हेलो सते भाइ, गुड मर्निङ छ है गाइस सबैजनालाई। है अब यसरी धुपहरू पनि गर्नुपर्ने हुन्छ साथीभाइ, बिहानमा होइन सबैले बिहानमा त भगवान्लाई पूजा त गर्नु पऱ्यो नि त, होइन साथीभाइ जहाँ बसे पनि जे गरे पनि होइन यसो पूजाहरू गर्नुपर्ने हुन्छ साथीभाइ। बिहान चाहिँ धुपहरू लगाउँदैछु है, यस्तो साथीभाइ बिहानै उठेँ साथीभाइ, 5:30 को टाइममा साथीभाइ हो धुपहरू लगाउनु पर्यो। अहिले तपाईँको 5:30 के भन्छ सबै साथीभाइ, एकदम किचन किनकि लिएर सबै जग्गामा लगाइदिन्छ धुप चाहिँ साथीभाइ हो। रामले फोन गरे बत्ती छ तपाईँको मजाले धुप लगाएपछि चाहिँ राम्रो हो र साथीभाइ, अब फेरि मजाले ड्रेसअप गर्नुपर्नेछ, चेन्ज गर्नुपर्ने हुन्छ, त्यसमा फेरि साइटमा जानुपर्ने हुन्छ, खाजाना खानुपर्ने हुन्छ, पुरा काम हुन्छ है, बराबर सबै आफ्नो काम चाहिँ गरिसकेको छु। अब चाहिँ फेरि साइटमा जानुपर्ने हुन्छ, तपाईँलाई याद भयो पुरा। अब फेरि साइटमा गएर काम कस्तो हुन्छ, के हुन्छ, कोसँग भेटाउने, कस्तो गफ हुने हो है, हेर्दै जानुहोस् अगाडि होइन, के कस्तो हुन्छ देखाउँदै जान्छ साथीभाइ। आज खाजामा के छ? अरे वाह, परौठा खाजामा साथीभाइ, परौठा अरे अर्ग्यानिक पनि आइसकेको रहेछ बिहानै फ्रेस, इस्कुसको मुन्टा फ्रेस आइसकेको रहेछ बिहानै बिहानै। छ नि त गाउँले दाजुभाइलाई धेरै धेरै धन्यवाद जसले पनि इस्कुसको मुन्टा ल्याइदिनु भयो है, मेरो चाहिँ एकदम फेभरेटै छ। मुनि अझ लौका नि परेको, फेरि बस्थेकै लौका मजाले खानुपर्छ है साथीभाइ। आमामा फेरि चिकन आइटम रहेछ साथीभाइ। अब चाहिँ म खाजा खानुपर्ने हुन्छ, खाजा खाएर फेरि सिधै जानुपर्ने हुन्छ साइडमा, त्यसो भेट्दै गरौँ साइडमा के कसो हुन्छ देखाउँछ साथीभाइ। हिजो चाहिँ पानी खत्रै आएको थियो साथीभाइ हो, यति साह्रो डरलाग्दो आएको थियो पानी बेलुका, कस्तो चाहिँ भन्नु डरलाग्दो पानी आएको। हिजो गरेको अलिक कामहरू नि बिगारेछ हो, तर त्यस्तो त बिगार गरेन, भल चाहिँ पछि अब फेरि सघाउनु पर्ने हुन्छ होइन, त्यस्तो अलिकति सामानहरू लिन आएको थियो, अब फेरि जानुपर्ने हुन्छ भन्दै गर्नुहोस् है। त्यसो त्यो साइडमा आइपुग्यौँ है, अब चाहिँ हिजो भलले निकै बिगार गरेछ, भलले खत्तम पारेछ नि साइड त, हेरि नसके पारेछ अन्त हेर, यस्तो त आएछ अन्त हिजो है। निकै पसिस नि त भल है, हतुरीको निकै पसिहालेछ नि त भल, हो यसरी बिगार गर्छ हो कोही बेला साइडमा, अब के गर्नु होइन, गरिहाल्छ नि त बाङबुङ कोही बेला, हो प्राकृतिकको खेला हो, के भन्नु सक्दैन होइन, त्यस्तो छ अब। हिजै बान हाला भनेको केटाहरू कता गयो, खै बान त छैन त, फुर्बा त फेरि मासकै रहेछ हो, त्यही त खोइ त न बान छन् छ हो केटाहरूको, नालाको हुँदैछ उडाउँथे है, अन्त उडाउँथे नि त्यति लु यस्तो छ साथीभाइ। अब हेरौँ आजको चाहिँ ढलाइ गर्ने हाम्रो, यो फेरि ठुलो स्ल्याब हो, यो 20,000 स्क्वायर फिटको स्ल्याब हो, यो ठुलो स्ल्याब लाग्छ होला आज 8-9 वर्ष जस्तो लाग्दैछ मलाई, त्यही त यो परिकार हेर्नुहोस् न पछाडिको 2,000 स्क्वायर फिटको स्ल्याब हो यो, कति टाइम चाहिँ लाग्ने हो पनि थाहा छैन आज। अन्त विकास भाइ ठिकै छौ, तिमी खाना अलिक मजाले खुवाइ हो, पुरा घटिसके, तिमी खाना खाएर सुतिहाला न भन्छु म, मान्दैन म चुसेको साथीभाइ। यो पिएचईको काम गर्नु अनि यो रोड्सको काम गर्नु चाहिँ हिँडाइ चाहिँ खतरै हुन्छ है,
एकपल्ट फेरि माथि आज्ञाको काम हेरिदिनु जानु पर्नु जाँदैछु। बिचरा आज्ञाको काम पनि हेरिदिनु पऱ्यो नि त, होइन हेरिदिनु भन्दै थियो। जाँदैछु, हेरौँ के कसो गर्दो रहेछ केटाहरूले है। यो माथि हो, यहाँ जानुपर्ने हुन्छ। सो पुगिहाल्नु है त, यहाँ पुगेँ है। घाम चाहिँ घाम बेसी छ हो, घाम चर्को यहाँ नि हिजो नि कि अलिक भरले त अलिक बगाएछ नै हो। अब बिगार गर्छ नि त, बर्खाको टाइममा पानी झरी परेकै हुन्छ, बिगार गरिहाल्छ होइन। गुड मर्निङ छ है सबैलाई। अन्त आज के हुँदैछ काम कुरो? हाम्रो मामा कहाँ गएछ? घरमै छ है। अन्त के अब काम हेर्नै पऱ्यो होइन, यताउता घुम्दै फिर्दै यता पनि यसो हेरौँ न भनेर नि। मामाले जस्तै ब्लक बिगारिदिनु, मामाले खतरा दिएको थियो नि ब्लकमा, त्यो त खतरा हुन्छ मामाले त्यसो ब्लक दियो नि त। अन्त त्यो त मैले काट्दै नि काट्दै हुन्छ, त्यस्तो हाल्यो नि त मलाई अहिले कमेन्टमा त युट्युबमा भिडियो हाल्नु त होइन, फोनमा हाल्छ होइन। आज त्यो सटिङमा हालेको मा ठिकै छ, काम चल्दैछ नि त होइन। आगाले अब युट्युबबाटै हेरिरहेको छ होला, हिजो नि हेऱ्यो होला सायद आज्ञाले। आजको यस्तै छ आज्ञा, काम हुँदैछ बिचरा, यस्तो गरम छ उनीहरूले भारी बोकेर जाँदा जाँदै माथि बाना हाल्दैछ आज्ञा। अब दुखै गर्छ केटाहरू, खट्ने खालको रहेछ केटाहरू चाहिँ। अब मलाई चाहिँ मन पऱ्यो आज्ञालाई। के मेसेज के गर, काम भनेको अब सजिलो हुने, पैसा सजिलोमा फल्दै दुःखमै फल्छ। तर तपाईँको त प्लिज हात पिल्सेर बिजु रटले है। तर तपाईँको त एक्सपिरियन्स मान्छे छ नि त यता दाजु, यता पानी हाल्ने माल यताउता गिलो पार्ने भाइ हुनुहुन्छ छिटो छिटो प्राप्त। ल साथीभाइ लु हेर्दै गर्नुहोस्, सुर्दै गर्नुहोस् होइन, के कसो हुन्छ तल म भन्दै गर्छु नि त। यो गरमको टाइममा बेसी भिडियो गर्नु सक्दैन किनभने काम कुरो पनि हेर्नुपर्ने हुन्छ। सो अलिअलि बेला बेला टाइम पाउँदाखेरि चाहिँ अलिकति गर्दैछु है। यस्तै साथीभाइ अपडेट दिँदै गर्छु, भन्दै गर्नुहोस्, सुर्दै गर्नुहोस् है। साथीभाइ आज हत्तु नै भयो, अब चाहिँ हामी खाना खानु जानुपर्ने हुन्छ है। दुई भाइ अब लाग्दैछौँ हामी खाना खानु जानुपर्ने हुन्छ। सो हामी लाग्यौँ साथी, अब चाहिँ रुममा पुगेर के कसो हुन्छ हेरौँ है। लाग्यौँ हजुर, जाउँ है। हजुरले अर्ग्यानिक सब्जी नै खोज्नु भएको रहेछ निङ्ग्रो साथीभाइ, दामी हुन्छ। दुई भाइ चाहिँ हत्तु छ, लाग्यौँ केटाहरू यहाँ माथि जङ्गलमा खाना खाँदैछौँ माथि, र हामी पनि लाग्यौँ। अब लाग्ने गरम छ, यस्तो पसिना पनि छ हो। के भन्नु अब दुःख सुख गर्नुपर्छ, कम्प्युटर साथीभाइ भेट्नु भेट्नु भाइ खाना खाना पिलाउनु टाइम पाउँदैन, अन्त आएर पनि 10-15 भएको छ, लागिहाल्यो भने दोकानमा सौदा छोएको छ साथीभाइ। सौदा लानुपर्ने हुन्छ, टमाटर लानुपर्ने छ, रामजीले फेरि चिउरा नै मगाएको छ, चिउरा नै लानुपर्ने छ हो। ल दोकानमा जो जो गएर साथीभाइ एक झलक दोकानमा पनि बोकेर हेरिदिउँ न, दोकानमा के के रहेछ होइन एकपल्ट हेरिदिउँ। यो टमाटर कसरी केजी? टमाटर 40 रुपियाँ केजी। हरियो खोर्सानी पावाको 30 है, पावाको 30 भरे 1 केजी लानुपर्छ टमाटर होइन। बेसी चट्नी मात्रै खानुपर्छ नि त, सब्जी फारो हुन्छ नि चट्नी बेसी खाएन है होइन, त्यसले पनि फारो ए। पहिला खुर्मा बहुत खान्थ्यो घाँटे स्कुल पढ्दाखेरि, यस्तो हेर्दा स्कुलको याद आउँछ नि। अब यस्तै कुराहरू त मनपर्थ्यो स्कुल पढ्दाखेरि, यस्तै कुराहरू अब साथीभाइ सबैलाई यस्तै कुराहरू मनपर्थ्यो होइन स्कुल पढ्दाखेरि। चिउरा राम्रो छ होइन, दामी हालिदिनुहोस् है चिउरा। हुन्छ खानु, फापरको रोटी, फापरको रोटी खानु भोलि बिहान। र साथीभाइ यस्तै थियो अहिले, अब यहाँ दोकानमा चाहिँ चिउराहरू लानुपर्ने हुन्छ। रामजीले चिउरा अर्डर गरेको छ, उहाँले चाहिँ भोलि केरासँग चिउरा खानुपर्ने अरे, उहाँको चाहिँ अब 18-15 लागिसकेको रहेछ, उहाँ चाहिँ अर्कै देशको रहेछ नि, 18-15 लागेको अरे उहाँको। हाम्रो आलु चाहिँ पाकिसकेको छ, ए यो चाहिँ फुस्रे आरु छ, फुस्रे आरु छ, यस्तो दामी पाएको रहेछ नि, दामी पाएको छ आरु चाहिँ, फुस्रे आरु छ होइन हो यो
खाऊ ना एउटा न ओ एउटा टेस्ट गरेर न न ओ विकास कहाँ त्यसरी तिमी घटिरहेको छ खाऊ न हौ हेलो साथीभाइ रुममा आइसकेको छु र सकेको छु र आजको भिडियो चाहिँ म यतिमै इन गर्न गइरहेको छु र फेरि कहाँदर भएको फेरि भोलि भेटिँदै छु है र आजलाई चाहिँ यति नै हो टाटा फाइबर लिनु चाहन्छु सबैजनाबाट र सबैले कमेन्ट लाइकहरू सबै गरिदिनुहोस् सबैले माया गरिदिनुहोस् भन्ने आशा है हजुरहरू सबैजनालाई र टाटा बाई बाई।